Hello guys, good morning everyone. आज म एउटा नयाँ भिडियो बनाउन गइरहेको छु साथीहरू। यो हेर्न सक्छौ यति डेन्जर पुलमा म यसरी चलाएर जान सक्छु। यो भने मेरो लागि सामान्य हो। यसमा कताबाट हाल्दा राम्रो होला? यहाँबाट हालिदिन्छु ल। उप्स कटाइदियो नि त हौ। लास्ट वान के को लास्ट वान? अझै दुईवटा छ। आउ आउ आउ, डोन्ट बी फियर। Shoot. You. No. अलिकता मात्रै भएको थियो यार, नत्र झन्नैले गएको थियो।